हाम्रो यस गण्डकी कोटियोममा बाजुरा सुदूरपश्चिम प्रदेश बाजुरा जिल्ला हिमाली गाउँपालिकाबाट हामी यहाँ गण्डकी कोटियोममा सम्पूर्ण भक्तजनको दर्शन भेट गर्न पाउँदा र यस कोटियोमका आयोजक कमिटीलाई मेरो पादुका भजन मण्डलीको तर्फबाट र यहाँको निर्णायक मण्डललाई पनि ढोग र दर्शन साथसाथै नमस्कार म टक्राउन चाहन्छु। र हामीसँग बाजा त केही पनि छैन, तैपनि हामी सुदूरपश्चिमको आफ्नो घोडाको चालले हजुरलाई हामीले अलिकति हामी हजुरलाई स्वागत गर्नेछौँ। र हामीसँग देउडा भजन भएको कारण हामी देउडाले नै आफ्नो संस्कृति सुदूरपश्चिमको देउडा संस्कृति झल्काउनेछौँ। र यति भन्दै हामी बाँकी यो भजनबाट पक्सिनेछौँ। हे दैवका दयाले पोखरा कोटियोम लाग्यो, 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 हे दैवका ए बाजुरा भैयाले यस्तै यज्ञ सुदूरपश्चिम लाग्यो, हे बाजुरा भैयाले यस्तै यज्ञ सुदूरपश्चिम, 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 हे बाजुरा ए बाजुरा बस्याकी मालिका र बुढी नन्दा, सुदूरपश्चिम, हे बाजुरा बस्याकी मालिका र बुढी नन्दा, हे बाजुरा बस्याकी मालिका र बुढी नन्दा, हे बाजुरा बस्याकी मालिका र बुढी नन्दा, हे बाजुरा बस्याकी ए कमरै कस्याकी सीताले रामलाई सोझ्ने, हे कमरै कस्याकी सीताले रामलाई रोज्ने, कमरै कस्याकी सीताले रामलाई रोज्ने, हे कमरै कस्याकी सीताले रामलाई रोज्ने, कमरै कस्याकी सीताले रामलाई रोज्ने, हे कमरै कस्याकी सीताले रामलाई रोज्ने, कमरै कस्याकी सीताले रामलाई रोज्ने, कमरै कस्याकी सीताले रामलाई रोज्ने, कमरै देउता कार्तिक स्वामी कैलाश मष्ट लोहासुर, देउता कार्तिक स्वामी कैलाश मष्ट लोहासुर, देउता कार्तिक स्वामी कैलाश लोहासुर, देउता कार्तिक स्वामी कैलाश मष्ट लोहासुर, देउता कार्तिक स्वामी कैलाश लोहासुर, देउता कार्तिक स्वामी कैलाश मष्ट लोहासुर, देउता तेरै भर भर तेरै भरोसा तेरै, हे देउता तेरै भर भर तेरै भरोसा तेरै, देउता तेरै भर भर
तेरै भरोसा तेरै हे देउता तेरै भर तेरै भरोसा तेरै हे देउता तेरै भर तेरै भरोसा तेरै हे देउता तेरै भर तेरै भरोसा तेरै हे देउता तेरै भर तेरै भरोसा तेरै हे देउता तेरै भर तेरै भरोसा तेरै हे देउता हे सुदूर पश्चिमबाट ढोकदिया र दर्शन गरे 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 हे सुदूर पश्चिमबाट ढोकदिया तिम्रै शरण पढ्या यति भन्दै बिदा भयौँ हे तिम्रै शरण पढ्या यति भन्दै बिदा भयौँ तिम्रै शरण पर्या यति भन्दै बिदा हे तिम्रै शरण पढ्या यति भन्दै बिदा भयौँ तिम्रै शरण पर्यौ यति भन्दै बिदा हे तिम्रै शरण पढ्या यति भन्दै बिदा भयौँ तिम्रै शरण पर्यौ यति भन्दै बिदा हे तिम्रै शरण पढ्या यति भन्दै बिदा भयौँ तिम्रै शरण पर्यौ यति भन्दै बिदा हस् धन्यवाद।